दर्शकहरु नमस्कार, आजको भिडियो सामग्रीमा म तपाईँहरूलाई वन्डरस्वेयर फिल्मोरा 9 आफ्नो भिडियोहरूमा कन्टिन्युसली टेक्स्ट कसरी भिडियोसँगै प्ले गराउने त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिले आफ्नो वन्डरस्वेयर फिल्मोरा सफ्टवेयर खोल्छु। सबैभन्दा पहिले स्याम्पल कलरसम्म जानुहोला। यहाँ गइसकेपछि तपाईँले एउटा ग्रिन यहाँनिर कलर छ, यसलाई चुज गर्नुहोला। ग्रिन कलर चुज गरिसकेपछि यसलाई तपाईँले कति लामो राख्न चाहनुहुन्छ, जस्तो म सबभन्दा पहिला आफ्नो भिडियोको साइज हेर्छु। भिडियोको साइज मैले यहाँनिर एउटा भिडियोमा मैले टेक्स्टलाई कन्टिन्युस रूपमा प्ले होस् भन्ने हिसाबले म यो भिडियो बनाउन गइराखेको छु। यसको साइज 7:49 छ। म यही अनुसार नै यसको साइज पनि म बढाउँछु। तपाईँले यसको साइज हेर्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 7:49 अझै म तर्काउँछु होला है। ठ्याक्कै 49 बनाएँ। अब यति गरिसकेपछि म एउटा टेक्स्ट लिन्छु, यहाँनिर गएर टाइटलमा क्लिक गरिसकेपछि तपाईँले लोअर थर्ड्स भन्ने जुन यहाँनिर 43 यहाँ आइटमहरू छ यसमा क्लिक गर्नुहोला र यहाँबाट जुनसुकै पनि तपाईँले लिन सक्नुहुन्छ टेक्स्ट आइटम। म एउटा लिन्छु, यहाँबाट लिइसकेपछि अब यहाँनिर यो जुन टेक्स्ट छ यो टेक्स्टलाई पनि हामीले ग्रिन कलरकै लेन्थमा हामी यसलाई पनि राख्छौँ। यसरी राखिसकेपछि अब यहाँनिर तपाईँले यसमा डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि तपाईँको एडभान्स अप्सन आउँछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ एडभान्स अप्सन छ। अब यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तपाईँले डिटेल टेक्स्ट कलर बारे डिटेल आउँछ। अब यसलाई म यहाँबाट हटाउँछु, यसलाई म डिलिट गरिदिन्छु। यहाँनिरबाट डिलिट गर्नुहोला, यहाँनिरबाट यहीँबाट पनि हामी सिधै डिलिट गर्न सक्छौँ। अब यति गरिसकेपछि यहाँबाट प्रिसेट छ, कस्टमाइजेसन। अब एउटा हामीले एउटा बक्स लिनुपर्ने हुन्छ, यहाँनिर यो यसमा यो अप्सनमा जानुहोला, यसमा गइसकेपछि एउटा बक्स लिनुहोला। तपाईँले अब यहाँ गइसकेपछि टेक्स्ट फिल टेक्स्ट बोर्डर यो हटाइदिनु होला। यो सबै हटाइदिनु होला। यसको सेप फिलमा तपाईँले ब्ल्याक राख्नु होला यसलाई, र सेप बोर्डर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, त्यति धेरै फरक पर्दैन। फिल्डको ओपेसिटी तपाईँले 65 राख्नु होला, 70 राख्दा पनि फरक पर्दैन, तर राम्रो चाहिँ 65 ओपेसिटी राम्रो हुन्छ। अब यति गरिसकेपछि अब हामी यसलाई ड्र्याग डाउन गर्छौँ। अब आवश्यकता हुन्छ तपाईँले यसको लेन्थ कतिसम्म, तपाईँलाई यसको हाइट र लेन्थ कतिसम्म तपाईँले राख्न रुचाउनुहुन्छ त्यही अनुसार राख्नु होला। र यसपछि अब हामी यहाँनिर टेक्स्ट लिन्छौँ। टेक्स्ट लिइसकेपछि अब यसमा हामी केही कुराहरू लेख्छौँ। टेक्स्ट लेख्नुभन्दा पहिला अब यहाँ जुन हामीले चेकआउट गरेका छौँ यसमा टिक लगाइदिनु होला। यहाँ जति पनि टेक्स्टसँगसँग सम्बन्धित अप्सनहरू छ यसमा तपाईँले ठिक लगाइदिनु होला। यसरी यति गरिसकेपछि अब हामी यसको फोन हामी चेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर फोनको अप्सन छ, यहाँनिर थुप्रै फोनहरू छ, तपाईँले जुन पनि राख्न सक्नुहुन्छ। धेरै बोल्ड टेक्स्ट पनि त्यति राम्रो हुँदैन, कम्तीमा दर्शकहरूले स्पष्ट रूपमा बुझ्ने खालको, सजिलैसँग बुझ्ने खालको होस् र
टेक्स्ट कोकिला ओके। अब यसमा तपाईले लेख्ने कुराहरू यहाँनिर जहाँसुकै लेखे पनि यहाँबाट म लेखेको कुरालाई यहाँ राख्छु, यसलाई म यिनीहरू लामै लेखेको छु तर अब सकभर सर्टकट भयो भने राम्रो हुन्छ। म यहाँनिर पेस्ट गरिदिन्छु। अब यो पेस्ट गरेको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यसको साइज यहाँ 47 छ, मलाई अलिकति घटाउँछु, यति राखिदिन्छु र बोल्ड हटाइदिन्छु र यसको टेक्स्टको स्याडो पनि हामी हटाउन सक्छौँ। टेक्स्टको टेक्स्ट बोर्डर ठिक छ, स्याडो हटायौँ भने अलिकति क्लियर देखिन सक्छ भन्ने हो। ठिक छ, अब यहाँ अलिकति हामी अरू ल्याङ्ग्वेजहरू हामीले चेन्ज गर्न सक्छौँ अझै पनि, यसको ल्याङ्ग्वेजहरू क्यालिब्री राख्छु, क्यालिब्री ओके, क्यालिब्री अलिकति स्पष्ट देखिन्छ जस्तो लाग्यो। यसलाई अलिकति आवश्यक हुन्छ तपाईँले यसलाई तलमाथि गर्न सक्नुहुन्छ। टेक्स्ट यहाँ राखिसकेपछि अब यहाँ एनिमेसन हामीले चुज गर्नुपर्ने हुन्छ। एनिमेसनमा गएर लेफ्ट रुल भन्ने यहाँनिर जुन एनिमेसन छ यसमा डबल क्लिक गर्नु होला। हेर्नुहोस् यसरी तपाईँको अब हामीले यहाँबाट प्ले गर्दाखेरि देख्न सक्नुहुन्छ, यसरी स्लोली हामीले प्ले गर्न सक्छौँ। टेक्स्टलाई हामीले राखिसकेका छौँ, हामीले ओके गर्यौँ। अब के गरिसकेपछि अब यसलाई जस्ताको त्यस्तै हामी एक्सपोर्ट गरौँ, यसलाई एक्सपोर्ट टु कम्प्युटर गर्छौँ। माई भिडियो 1 भनेर यसलाई सेभ गर्छु। यसको सेटिङमा तपाईँले 25 FPS यसलाई अलिकति बढाएर 30 राखिदिनु होला FPS, किनभने कुनै पनि समस्या नआओस्। बेस्ट ठिकै छ, बेस्टमै छ, अनि यसलाई एक्सपोर्ट गरौँ। अलिकति समय लाग्न सक्छ, म यसलाई अलिक स्किप गरेर अगाडि बढ्छु। अब हामी अघिको सम्पूर्ण फाइलहरू यहाँबाट डिलिट गरिसकेपछि हामीले एक्सपोर्ट गरेको जुन भिडियो छ टेक्स्ट साइटको, टेक्स्ट सहितको भिडियो जुन छ त्यसलाई हामी इम्पोर्ट गर्छौँ। यहाँ डबल क्लिक गरेर त्यो भिडियो भएको ठाउँमा यो माई भिडियो 1 भन्ने जुन देखिराख्नु भएको छ म यसमा क्लिक गर्छु। यो इम्पोर्ट भइसकेपछि हामीले अर्को भिडियो पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ, जुन भिडियोमा हामीले टेक्स्ट राख्न खोजिराखेका छौँ। यो भिडियोमा मैले टेक्स्ट राख्न खोजिराखेको छु र अब यसलाई तलपट्टि राख्छु, यसलाई तलपट्टि राखेर यसलाई यता ड्र्याग गर्छु। यसमा डबल क्लिक गरेर अब यहाँ क्रोमाको तपाईँ देख्न सक्नुहुन्छ, यसरी यसमा क्लिक गरेर मलाई ओके गर्छु। अब यहाँ तपाईँ प्ले गर्दाखेरि दर्शकहरू नमस्कार, आजको भिडियो सामग्रीमा म तपाईँहरूलाई युट्युबमा भएका भिडियोहरूलाई आफ्नो फेसबुक पेजमा कसरी लिङ्क गर्ने त्यसको बारेमा जानकारी दिनेछु र सबैभन्दा पहिले तपाईँ आफ्नो इन्टरनेट ब्राउजर खोल्नु। अब यसरी तयार भएको भिडियोलाई तपाईँले एक्सपोर्ट गर्नुहोला आफ्नो कम्प्युटर ल्यापटपमा। साथीहरू भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। यदि टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटन पनि दबाइदिनु होला। आगामी दिनमा तपाईँहरूका लागि यस्तै नयाँ नयाँ भिडियो सामग्री फेरि लिएर आउने छु। धन्यवाद।